नमस्कार, ऑफ ट्रैक शब्द र फरक शैली चोटिलो प्रहार जन जन को गुनासो जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म उद्धव कुमार कार्की। गाउँघर का कुरा दूर दराज का गुनासा मात्र होइन, हामी उजागर गर्छौं शहर भित्र को विकृति र व्यतिति पनि। विकास को बहाना में राज्य को स्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनता का लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटी माथि हाम्रो निगरानी। जन जन को आवाज बुलंद पार्ने अभियान अफ द बीट। आउनुहोस् सुरु गरौं आज का खास प्रस्तुतिहरु। स्थानीय सरकार देखिएन काम, बग्रेल्ती गुनासा जनप्रतिनिधि के गर्छन्। भन्सारमा सुधार आयो एकद्वार नीति, अनियमितताको जालो सुध्रिएला त व्यतिथि। र आकाशिन्दे मूल्ये भएन अनुगमन, सरकारी उदासीनता कसले गर्ने नियन्त्रण। स्थानीय सरकार गठन भएको पुरापुर एक वर्ष बित्यो, तर न कुनै काम देखियो न त जनताको अपेक्षा नै पूरा भयो। गर्न सकिने र सामान्य काम पनि गरेको देखिँदैन हाम्रा जनप्रतिनिधिबाट। आखिर ढङ्ग नपुगेको हो कि जनप्रतिनिधिको बाध्यता? यही पाराले त स्थानीय सरकार अर्थन आवश्यकता भने चाहिँ भएन र। अनि हिजो 20 वर्ष कर्मचारीको पालामा बरु यस्तो अस्त व्यस्त भएको थिएन, मेनुअल रेक्सालाई एकदम नियन्त्रणमा राखेका थिए। आज जनप्रतिनिधि आउँदा झन् यहाँ त किन यस्तो गर्नुहुन्छ भन्दा सबैले गरेर खान पर्यो। दर्शक वृन्द, बुटवल उपमहानगरपालिकाको सार्वजनिक सुनवाईमा नगरवासीले एकपछि अर्को गर्दै यसरी आक्रोश र गुनासो पोखे हो। जनप्रतिनिधि आएको एक वर्ष भयो, स्थानीय सरकार पनि बनियो, तर सिमको बाँची काम भएन। अनि आश्वासनको पुलिन्दा बाँड्ने पदमा पुगेपछि केही काम नगर्ने, यस्तै जनप्रतिनिधिको पाराले यति बेला स्थानीयहरू आक्रोश पोखिरहेका छन्। हो, दर्जन नगरवासीले यसै गरी गुनासो गरिरहे। ठुला काम मात्र होइन, सामान्य र गर्न सकिने काम पनि नगरिदिएका रहेछन् जनप्रतिनिधिहरूले। विकास निर्माण जनतालाई सुविधा, उपमहानगर हराभरा बनाउने यी सबै गफै भएछन्। सामान्य ढलपानी बिजुली समेत मर्मत गर्न र निरन्तर सेवा दिन सकेका रहेनछन् जनप्रतिनिधिहरूले। एउटा घरको नक्सामा समेत अनेक झमला गर्दा रहेछन्, अनि जसो गर्दा फाइदा हुन्छ उसै कायदाको पारा पर रहेछ जनप्रतिनिधिहरूको। घर निर्माण गर्दा नक्सा लिएर घर निर्माण गर्ने हो कि घर निर्माण गरेर नक्सा लिन आउने हो? 20 वर्षपछि जनप्रतिनिधिको निर्वाचन हुँदा जनतामा आशा छाएको थियो, विश्वास जागेको थियो। कर्मचारीको नेतृत्वमा स्थानीय निकायले परिणाम दिन सकेन, जनतालाई यस्तै लागेको थियो। अब दैलोमा सुविधा पाइन्छ, स्थानीय सरकार आएपछि सबै समस्या समाधान हुन्छ। स्वास्थ्य, शिक्षा, खानेपानी, बाटो, बिजुली सबै पूर्वाधार गाउँमा आउँछ, नगरमा खुसियाली छाउँछ, विकासको लहर आउँछ, यसै भनेका थिए। तर यति बेला जनप्रतिनिधिको काम हेर्दा जुनजोगी आए पनि कानै चिरेको दिगदारी पारा देखिन्छ। तर नगर हाँक्ने महारथीहरू हाम्रा जनप्रतिनिधिहरू आफूले तारा झारे झै कुरा गर्न भने छाडेका छैनन्। वस्तु उपभोगदेखि लिएर यो प्राप्त गरेको छ कि छैन, हामी कुन अवस्थामा छौँ र यो कुराको निगरानी जवाबदेही संस्थाले जवाबदेही निगरानी गर्नेले हामी सबै
हो। सिंहदरबारका सबै सुविधा गाउँमै पाइन्छ, जनतालाई अधिकार सम्पन्न बनाइन्छ, विकास र समृद्धि खुसियाली ल्याइन्छ, यस्तै भनेको थियो, अनेक आश्वासन बाँडिएको थियो। तर न ढङ्ग नपुगेर हो, न काम गर्न नै सकस हो, त्यो उनीहरू नै जानुन्। स्थानीय तहबाट जनताले नयाँ विकासको मात्र होइन सामान्य नियमित सुविधा र काम पनि नपाएको भने साँचो र यथार्थ हो। त्यसैले गाउँ नगर टोल वडा सबैतिर जनप्रतिनिधिको बगाल देखिन्छ, तर सिनको बाँसी काम देखिँदैन अनि जनताको गुनासो नआउने कुरै भएन। त्यसैले काम नगरी जनप्रतिनिधि भन्दै छाती फुलाउँदै हिँड्ने मासेहरूले कुनै कामै गर्न नसक्दा त आफैदेखि आफैलाई संकोच लाग्नु पर्ने होइन र त्यसैले जनप्रतिनिधिज्यू निर्वाचनको बेला आफूले गरेको वाचा पनि सम्झिनु पर्यो। पद र कुर्सी मात्र होइन जिम्मेवारी र दायित्व पनि वहन गर्नु पर्यो, अनि मात्रै होला जनप्रतिनिधि बन्नुको सार्थकता। हाम्रो भन्सार कर्मचारी र टक्सार राज्य कोषमा जम्मा हुनुपर्ने राजस्व कर्मचारीको अल्तीमा जम्मा हुन्छ, अनि राज्य कंगाल कर्मचारी मालामाल, चोरी तस्करी राजस्व छली सबैतिर सेटिङ, सबैको उस्तै ताल, कार्यालय सहयोगीदेखि हाकिमसम्म। मेची भन्सार कार्यालयमा राजस्व चुहावट रोक्न नयाँ प्रणाली, सुधार होला त अब साँच्चै। दर्शक वृन्द, भन्सारको संसार कर्मचारी र टक्सार राज्य कंगाल हुँदा पनि कर्मचारी मालामाल यस्तै विडम्बना छ। हाम्रो मुलुक चलाउने राजस्व उठाउने मुख्य भन्सार क्षेत्रमा, त्यसैले भन्सारमा सरुवा हुन मन्त्रीको पाउ पुज्ने परिपाटी हाम्रा राष्ट्र सेवकमा नभएको पनि होइन। हो, चोरी निकासीको नाममा कर्मचारीले भन्सार क्षेत्रमा कमाउने मात्र काम भएपछि अहिले झापाको मेची भन्सार कार्यालयमा एकद्वार प्रणाली भन्दै एकीकृत जाँच गर्न सुरु गरिएको छ। आधुनिक उपकरण र मेसिन पनि जडान गरिएको छ। संवेदनशील खालका चाहिँ वस्तु लगेज स्क्यानिङ गर्ने हिसाबले यो अहिले चाहिँ नयाँ निर्माण गरेको साथै यो अठारभित्र चाहिँ यो हो। दुई वर्ष अघि भन्सार कार्यालयमा ल्याइएको चेक जाँच उपकरण बल्ल तल्ल प्रयोगमा ल्याइयो, अनि अहिले उपकरण जडान गरे भन्ने महारथीहरू भन्सारका हाकिमहरूले दुई वर्षसम्म किन उपकरण जडान गरेनन् त, यसमा पनि धेरै गुचासो छ। आखिर भने पनि नभने पनि, बहाना जे बनाए पनि, जसो भनिए पनि, के गर्छन् र कसरी काम गर्छन् भन्सारका कर्मचारीले थाहा भएकै कुरो हो, भनी बस्नु आवश्यक नपर्ला। हो, मुख्य प्रवेशद्वारमा करिब 20 लाखको लागतमा यति बेला यात्रु शाखा भवन पनि निर्माण गरिएको छ। शंकास्पद व्यक्ति र सामान नियन्त्रण र सुरक्षाको लागि भन्दै सशस्त्र प्रहरी र नेपाल प्रहरी पनि तैनात गरिएको छ, निगरानी पनि बढाइएको छ। भारत, बंगलादेश, भुटान लगायतका तेस्रो मुलुकबाट समेत सामान भित्र नै ट्रान्जिट पोइन्टको रूपमा रहेको काँकडभित्र नाकामा कर्मचारीले उठाउँदा उठाउँदै पनि राज्यको राजस्व उसै घट्दै र बिलाउँदै गएपछि त्यसलाई सुधार्ने भन्दै यति बेला नयाँ उपकरण जडान गरिएको छ, र उपकरण जडान भएपछि राजस्व संकलनमा सुधार हुन्छ, चुहावट रोकिन्छ, यसै भन्दैछन् भन्सारका हाकिम र कर्मचारी। तर नयाँ उपकरण जडान गरेर मात्र नरोकिएला भन्सारमा चुहावट र भन्सारको छली, साँच्चै राजस्व चुहावट र भन्सार छली रोक्न त कर्मचारीको नियत नै सफा हुनु पर्ला नि, होइन र? यदि नियत नै सफा छैन भने त जस्तो सुकै उपकरण ल्याए पनि चुहावट त नरोकिएला नि, होइन र? उकालो लाग्दैछ बजार मूल्य झन्झन आकाशिँदैछ, साधारण खर्चले भान्सा चल्नै नसक्ने, तरकारीदेखि खाद्यान्नसम्म निर्माण सामग्री पनि उस्तै गरी भाउ महँगिँदैछ। उकालो लाग्दैछ झन्झन सबैको मूल्य सबैतिर, तर न अनुगमन न निगरानी,
जनताको ढाड सेकाउँदैछ सरकार जाना जाने व्यापारीको लुटमा सरकारले के दिएकै हो त। दर्शक वृन्द, बजारमा दैनिक उपभोग्य वस्तु चामल तरकारी तेल लगायत सबै खाद्य सामग्रीको मूल्य वृद्धि भएको छ। सर्वसाधारणको मूल्य वृद्धिले चुलो बाल्ने गाह्रो भइरहेको छ, धौधौ छ। तर पनि नियामक निकाय बजार अनुगमन र नियमन गर्ने सरकारी संयन्त्र समग्रमा सरकार नै मौन छ। न मन्त्रीहरूलाई चासो छ, न प्रधानमन्त्रीलाई, न स्थायी सरकार भन्ने कर्मचारीहरूलाई। अनुगमन गर्ने निकाय पनि उसै गरी अस्वाभाविक मूल्य वृद्धिमा अङ्कुश लगाउने होइन, स्वाभाविक मूल्य वृद्धि भन्ने तर्क गरिजै गर्छ। आपूर्ति व्यवस्था तथा उपभोक्ता हित संरक्षण विभागले पनि तेल बाहेक अन्य कुनै पनि सामग्रीको मूल्य नबढेको भन्दै गलत जवाब दिन्छ। जवाफ सुन्नुहोस्, होलसेलले पनि रिटेललाई बिल जारी नगर्ने र रिटेलले कन्ज्युमरलाई बिलिङ गर्ने सिस्टमै छैन। एक किसिमले हेर्दाखेरि त्यो नभएसम्म वास्तवमा को भिक्टिमाइज भएको छ र कसले चाहिँ वास्तवमा बढी मूल्य तिरेको। तर खाद्यान्नदेखि निर्माण सामग्रीसम्मको मूल्य बढेको बढी छ, त्यो पनि अस्वाभाविक कृत्रिम ढङ्गले। दुई महिना अघिसम्म प्रति किलो 82 रुपियाँमा पाइने रडको मूल्य अहिले 104 पुर्याइएको छ। पेट्रोलियम पदार्थको मूल्य पनि 4 महिनामा 5 पटक बढिसक्यो। सौन्दर्य सामग्रीमा पनि उसै गरी बजार मूल्य अस्वाभाविक ढङ्गले वृद्धि गरिरहेका छन्। त्यति मात्र होइन, नक्कली उत्पादन सामग्री पनि महँगो मूल्यमा बेचिरहेका छन्। घर बनाउन सुरु गर्दा उसको डन्डीको भाउ 82 रुपियाँ थियो, अहिले 104 रुपियाँ पुगेको छ। सिमेन्टी 950 थियो, अहिले 1050 भएको छ। मार्केट अलिकति मोनोपोली पनि छ। आर्थिक वर्ष 2075-76 को बजेट सार्वजनिक भए लगतै खाद्य सामग्री लगायत निर्माण सामग्री, पेट्रोलियम पदार्थ, सौन्दर्य सामग्री लगायत सबै वस्तुको मूल्य मनमानी ढङ्गले व्यापारीहरूले प्रतिस्पर्धा गर्दै बढाइरहेका छन् अनि उपभोक्ताको ढाड सेकिरहेका छन्। तर पनि अनुगमन गर्ने निकाय नै समन्वय गर्दैन सरकारी कार्यालयहरू बीच नै, अनि आक्कल झुक्कल अनुगमन भए पनि झारा टार्ने शैलीको मात्र देखिन्छ। अनुगमनका क्रममा कृत्रिम अभाव, कालो बजारी, मिसावट, गुणस्तरहीन वस्तु बिक्री वितरण भइरहेको पाइए पनि कडा कारवाही हुँदैन। हो यसरी अस्वाभाविक ढङ्गले बजार मूल्य बढिरहँदा, उपभोक्तालाई लुटिरहँदा, बेलगाम बजारमा मूल्य वृद्धिले अराजकता मचाइरहँदा सरकारी निकाय भने थापाए नपाए झैं गरिरहेको छ। रोकिएको छैन अस्वाभाविक मूल्य वृद्धि, भएको छैन कारबाही र प्रभावकारी अनुगमन। के व्यापारीको लुटमा दिएकै हो त सरकारले छुट? के यस्तै हो त समृद्ध नेपाल, सुखी नेपालीको नारा कार्यान्वयन गरेको जनताको ढाड सेक्ने अस्वाभाविक मूल्य वृद्धिमा कसले हो त अब अङ्कुश लगाउने? दर्शक वृन्द, अफ द बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीको प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षा रहन्छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01-40177-00 फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हौस् अफ द बिटको यही बिट पारौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ द बिटमै। नमस्कार।